ए लौ न के भो काकालाई? ओहो, हार्ट एट्याक भए जस्तो छ त। लौ न छिटो गरौँ न, यहाँ मान्छे मर्ला जस्तो भइसक्यो। के गर्ने त, कहाँ लैजाने? अब यता लग्ने उता लग्ने भनेर समय खेर नफालौ, बरु सिधै डाक्टर जितेन्द्र कुमार मिश्राकोमा लिएर जाउँ। डाक्टर जितेन्द्र, त्यहाँ चाहिँ किन लैजाने नि? किनभने प्रदेश नम्बर 2 मै एकमात्र क्याथ ल्याब सञ्चालन गर्न सक्षम डाक्टर हुन् जितेन्द्र कुमार मिश्रा। ए हो र? अनि के सुविधा उपलब्ध छन् त? सेवाहरू जालीद्वारा मुटुको बन्द रक्त सञ्चार खोल्ने एन्जियोप्लास्टिक, मुटुको चालमा गडबडी भएमा ब्याट्री हालेर ठिक गर्ने पेसमेकर, मुटुको बन्द रक्त सञ्चार जाँच गर्ने एन्जियोग्राफी, दौडाएर मुटुको चाल हेर्ने टिएमटी, मुटुको भिडियो एक्सरे, इको तथा इसिजी का साथै मुटुसँग सम्बन्धी कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ। साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा, सम्पर्क नम्बर 9812 93969 र 9802 01819। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे। एफएम ब्यान्डको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सान्भी मार्फत तपाईँले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो सवालमा रहेर हामीले आइतबारदेखि शुक्रबारसम्म बेलुका 6:30 बजेदेखि 7:15 बजेसम्म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वसँग कुरा गर्छौँ, छलफल गर्छौँ। आज यो वर्षको अन्तिम दिन अर्थात् भोलिदेखि नयाँ वर्ष 2078 सुरु हुँदैछ। तपाईँ सम्पूर्णमा नयाँ वर्ष 2078 सालको शुभकामना व्यक्त गर्न चाहन्छु र यो 2078 साल 2077 साल जस्तो कष्टकर नबनोस्। हामीले सोचेका ती सकारात्मक सोचहरू पुरा हुँदै जाउँ, सबैलाई सुख र समृद्धि प्राप्त होस्, यही शुभकामना दिन चाहन्छु। र आज यो 2070 साललाई फर्किएर हेर्नु नै पर्ने हुन्छ। ती तिता मिठा जे जस्ता कुराहरू भए पनि हामीले एकचोटि फर्किएर त्यसबाट हामी पाठ सिकेर अगाडि बढ्नुपर्ने हुन्छ। आज यसैसँग सम्बन्धित रहेर 2077 सालमा के कस्ता गतिविधि भए, केलाई सम्झन सक्छौँ, केबाट के सिक्ने लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुरा गर्ने प्रयास गरेका छौँ। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक अरुण कुमार सुवेदी। प्रस्तुत छ उहाँसँग गरिएको यो कुराकानी। सर, स्वागत छ हजुरलाई। धन्यवाद। अब 2077 सालको हामी अन्तिममा पनि छौँ। अब आज मसान्त वर्षान्त हो। अब यो वर्षलाई समग्रमा सम्झिँदाखेरि कसरी विश्लेषण गर्नुहुन्छ नि यो समयमा, यो एक वर्षमा भएका घटनाहरूलाई? अनि यो अघिले चाहिँ हामीहरूलाई मात्र होइन, अन्तर्राष्ट्रिय स्तरबाट पनि कोभिड पेन्डेमिकले गर्दाखेरि कहिल्यै भुल्न नसकिने र एकदम दुःखदायी वर्ष नै रह्यो, आर्थिक रूपले पनि मानवीय रूपले पनि। त्यसकारण यसलाई चाहिँ एक किसिमले दुःखद वर्षको रूपमा नेपाल र अन्तर्राष्ट्रिय जगतको इतिहासमा दर्ज हुने नै वर्ष हो यो। विक्रमाब्द भन्दा पनि त्यस्तै हो, ईशाब्द पनि लगभग त्यस्तै हो। अब राजनीतिक घटनाक्रम हेरौँ, जब वैशाख 8 गतेदेखि विशेष गरेर त्यति बेलासम्म अलि स्थिर देखिएको थियो, तर 8 गते पछाडिपट्टि भएका राजनीतिक घटनाक्रमहरूलाई कसरी हेरिरहनु भएको छ? होइन, नेपालको म यसलाई कुनै अप्रत्याशित घटनाक्रम मान्दिनँ। यो अहिलेको प्रणाली, संवैधानिक अवस्था र नेपालको भू राजनीतिक अवस्थितिका कारणले, आन्तरिक र बाह्य कारणले जुन प्रकारको अप्राकृतिक राजनीतिक मुद्दाहरूको उठान र बैठान हुन्छ, त्यसैको निरन्तरता बाहेक यो पनि केही पनि होइन। भनेको यो अहिले जति पनि हामीले परिदृश्यहरू देख्यौँ त्यसलाई सामान्य नै मान्नुपर्ने हो? सामान्य, किनभने जबसम्म हामी आफ्नो इतिहासलाई मध्यनजर गरेर भविष्यका लागि हामीले परिवर्तित हुनुपर्छ भन्नुको सट्टा
हामी उत्तेजनामा रमाउने र भावावेशमा दौडिने राजनीति जबसम्म लोकप्रिय हुँदै गर्छ तबसम्म हामीहरूले यस्ता दुर्घटना यी नियति यी दुर्गति हामीहरूले भोगि नै रहनुपर्छ। दोष हाम्रो पनि छ। एकदम समाजको पनि दोष छ, समाजबाटै नेतृत्व निर्माण हुने हो। अब जस्तै यो जस्तै वैशाख 8 गते अध्यादेशको कुरा होस्, फेरि 12 गतेको फिर्ताको कुरा होस्, त्यस पछाडि एउटा पार्टीभित्र आएको तरङ्ग होस्, यो सबै ग्राउन्डमा एउटा पार्टी मात्र लिए नै गराइराख्या हो कि यो एकदम त्यो मात्रै होइन। पहिलो कुरो त नेपालको भू राजनीतिक अवस्थितिको कारणले अन्तर्राष्ट्रिय राजनीति कस्तोसम्म हुन्छ भन्ने कुरो नेपालको नेतृत्वले बुझ्नु पर्यो र त्यसलाई आफ्नो अवस्थितिलाई देशको पक्षमा सौदाबाजी गर्न सक्नु पर्यो। त्यो हामी असक्षमै भएका हौँ। आजदेखि होइन, बिपी कोइरालाका पालादेखि तपाईँ फिटो केपी ओलीलाई मात्रै दोष नदिउँ, अरू त्यस पछाडिका नेताहरूलाई मात्रै दोष नदिउँ। बिपी कोइरालाका पालादेखि अनवरत रूपमा यही भइरहेको, तपाईँ पञ्चायतलाई भन्नुहुन्छ कि त्यस पछाडिलाई भन्नुहुन्छ कि अनवरत रूपमा हाम्रो यही समस्या हो। यो समस्यामा अङ्ग्रेजीमा भन्छ नि, प्याराडाइम सिफ्ट नगरेसम्म न हामी शान्तिले बस्न पाउँछौँ न हाम्रा छिमेकीलाई हामीहरूले शान्तिले बस्न दिनेवाला छौँ। यो त अनवरत भइरहन्छ। न भावी पुस्तालाई हामीहरू त्यो सुन्दर भविष्य हस्तान्तरण गर्नेवाला छौँ। एकदमै ठुलो प्याराडाइम सिफ्ट इन्क्लुडिङ द सोसल साइकोलोजी एकदमै हामीहरूले परिवर्तन गराउनुपर्छ। त्यो त्यस्तो प्रकारको अब सोचमा, नयाँ सोचमा हामीहरू लागेनौँ भने हामीले दुर्गति बाहेक केही पनि बिहोर्ने होइन। हामीहरूले प्राकृतिक स्रोतलाई आफ्नो पक्षमा प्रयोग गर्न सक्दैनौँ, सभ्यता र सांस्कृतिक स्रोतलाई आफ्नो पक्षमा प्रयोग गर्न सक्दैनौँ। जब स्रोतलाई प्रयोग गर्न नसकेपछि हाम्रो हातमा लाग्ने के हो? गरिबी, उत्तेजना, आक्रोश। अहिले पनि नेपालमा तपाईँले सञ्जाल र सञ्चारको परिस्थिति हेर्नुहोस्, नकारात्मकताले कत्रो प्रश्रय पाएको छ होइन। अनि यो नकारात्मकतालाई हिरो बनाउने होइन, सबैलाई चाहिँ मतलब अप्राकृतिक किसिमले अथवा स्वाभाविक किसिमले नाङ्गो भएको अथवा व्यथित भएको, पीडित भएको देख्दाखेरि आनन्दित हुने जुन सामाजिक मनोविज्ञान, स्याडिस्टिक सामाजिक मनोविज्ञान हामीले जुन निर्माण गरेका छौँ, यसले हामीलाई सही गन्तव्यमा पुर्याउँदैन। यसको दोषी भने त राजनीतिको कोर फिलोसफी नै हो, राजनीति नै हो होइन, राजनीतिक नेतृत्व तह नै हो। र अनि त्यो सँगसँगै जुन ओपिनियन मेकरहरू भन्छौँ हामीहरू, जसलाई अब तपाईँहरूले विश्लेषक, बुद्धिजीवी के भनेर अब विशेषण दिन सक्नुहुन्छ, तीमा जसले चाहिँ जसका डिस्कोर्सहरूले एउटा एक किसिमको पब्लिक ओपिनियनहरू निर्माण गर्दछ, तिनीहरूले पनि आफूलाई पुनरावलोकन गर्नुपर्छ। अब एउटा चाहिँ त सिकिस्त भएको चाहिँ एउटा बिरामीलाई चाहिँ पुरै चाहिँ त आइसक्रिम र दही खान मनपर्छ भनेर आइसक्रिम र दही नै दिने खालको जुन मनोविज्ञानबाट यस्ता प्रकारका ओपिनियन मेकरहरू पनि अगाडि बढेका छन्। यसले पनि सही गन्तव्यमा हामीलाई पुर्याएको छैन। जस्तै मैले पहिले दिमागले होइन, दिलले मात्रै काम गरेर मन्जिलमा पुगिँदैन, भावनात्मक र भावावेशमा बहकिएर हुँदैन। हेर्नुहोस्, युद्ध, राजनीति, कूटनीति ले चाहिँ र व्यापार, इकोनोमिक्सले भावना बुझ्दैन, नाफा र नोक्सान मात्रै बुझ्छ। त्यसकारण मस्तिष्कले काम लिने जबसम्म हामीहरू काम गर्दैनौँ तबसम्म हाम्रो दुर्गति यही हो। जस्तै अघि नै हजुरले जोड्नुभयो, भित्री अथवा बाह्य शक्तिहरूबाट चाहिँ यो प्रकारको राजनीतिक खेलहरू भइरह्यो भन्नुभयो। खास आक्रमण चाहिँ के भइरहेको, कहाँ माथि भइरहेको छ? राजनीतिमाथि भइरहेको छ अथवा कहाँ माथि? यो त मेरा बारम्बार धेरै आइसकेका छन् डिस्कोर्स, कतिवटा दोहोऱ्याउनु होइन। हाम्रो छिमेकीहरूको सुरक्षा चासो है र हाम्रो छिमेकप्रतिको दृष्टिकोण एकदमै बिल्कुल विपरीत छ। त्यो विपरीतता चाहिँ लामो समयदेखि आइरहेको छ। हामीहरू पनि कोर्स करेक्सन गर्नको सट्टा त्यसलाई प्रतिष्ठाको विषय बनाउँछौँ। छिमेकीहरू अरू आक्रामक भएर अगाडि आउँछन् र छिमेक केन्द्रित नीति बनाउने
चाहिँ पश्चिमी शक्ति र अरू शक्तिहरू पनि त्यतिकै सबल भएर आउँछन् र यो द्वन्द्वात्मक अवस्थामा छिमेक केन्द्रित नीति बनाउनका लागि सरकारी तहबाट होस् अथवा सरकारी तहबाट त नभनौँ, एक किसिमको सामाजिक मनोविज्ञान जब परपीडक रूपमा अगाडि बढ्छ त्यसले एकदम अन्तर्राष्ट्रिय स्तरका आतङ्ककारीदेखि लिएर तमाम किसिमका कुतत्त्वहरूसित सम्झौता गर्न थाल्छ। हामी त्यो अध्यायमा छौँ अहिले भइरहेको त्यही हो। धेरै कुतत्त्वसित हामीले सम्झौता गऱ्यौँ र आफूलाई परपीडक आनन्द यसलेबाट मिल्छौँ भनौँ। खास गरिकन यसैको रिफ्लेक्सन त हो नि, जब यो युगमा आएर मान्छे एउटा मास्टर डिग्री गरेको व्यक्ति आफूलाई मार्क्सिस्ट भन्छ भने त्योभन्दा लाज लाग्दो र लजाउनु पर्ने देश कुनै हुन्छ? त्यो एकदमै आक्रोश होइन, विकर्षण र एकदम हिंसक मनोविज्ञान र पीडक मनोविज्ञान जबसम्म स्थापित हुँदैन तबसम्म मार्क्सिस्टहरूको यत्रो वर्चस्व नै निर्माण हुँदैन। त्यसै हाम्रो समाज त्यस्तै छ, हाम्रो नेतृत्व त्यस्तै छ। दोष अहिलेको नेतृत्वको मात्र होइन, होइन, हाम्रो विकासक्रममा एकदम भनियो 50-60 वर्षदेखि नै त्यसरी नै विकासक्रम भएर आएको छ र कुनैले अब बिपी कोइरालाले पनि यसलाई सुधार्न गरेर तात्विक रूपमा सक्नु भएन। उहाँको प्रतिपक्षी भूमिका जानुभयो। राज संस्थाले पनि त्यसलाई रणनीतिक रूपले उपयोग गर्छु भन्दाखेरि अन्तिममा आफै विस्थापित भएर गयो होइन। अब 20औं शताब्दीमा आफूलाई सार्वभौम सत्ता सम्पन्न राजा बनाउँछु भनेपछि त त्यो टिक्दैन थियो, टिकेन होइन। अनि पछिल्लो अध्याय कम्युनिस्ट त कम्युनिस्ट नै भए, काङ्ग्रेस पनि कम्युनिस्टलाई नै कम्युनिस्टको नीति र कम्युनिस्टको मनोविज्ञानलाई नै अनुमोदन गरेर अहिलेसम्म उपस्थित भइरहेको छ। त्यस कारण तुरुन्त म अप्टिमिस्टिक छैन। केही उन्मुक्ति त होला नि यसबाट? लामो समय पर्छ। समाज परिवर्तन र राजनीति परिवर्तन रातोरात हुँदैन, रातोरात भएको टिक्दा पनि टिक्दैन र यसले लामो समय लाग्छ। जब लगभग यो मार्क्सिस्ट जुन मेनिया छ समाजमा, यो दुब्लाएर पातलेर एकदम सानो झिनु भयो भने अनि त्यस पछाडि एक किसिमको निर्माण होला परिस्थिति, अदरवाइज हुने स्थिति छैन। नेपालको सबैभन्दा बिगेस्ट डिस्गाइज भनेको चाहिँ यो वाम मेनिया, वामपन्थप्रतिको चरम जनताको आकर्षण र त्यसलाई खेतीपाती, राजनीतिक र आर्थिक बढोत्तरी र उन्नतिको औजार बनाउने नेतृत्व, यो दुईटा नै हाम्रो अभिशाप हो। यसैले हामीहरूलाई हाम्रो चाहिँ भूरणनीतिक अवस्थितिलाई आफ्नो पक्षमा सौदाबाजी गर्न पनि रोकेको छ, प्रतिक्रियात्मक बनाएर, र नेपाललाई चिरकालसम्म एउटा दरिद्रतम र उद्वेलित हिंसक द्वन्द्वात्मक अवस्थामा फसाएको छ। अब यो यसमा चाहिँ प्रणालीको भूमिका, व्यवस्थाको भूमिका चाहिँ त्यही राजनीतिक सैद्धान्तिक र त्यही राजनीतिक विचारबाट प्रदत्त प्रणाली हो नि त। यो प्रणाली नै गलत हो भन्न मिल्छ? तपाईँ किन नमिल्दैन? तपाईँ प्रणाली भनेको पोलिटिकल सिस्टम भनेको संविधानबाट गाइडेड होइन। संविधानको प्रस्तावनामा के छ? आफ्नो अतीत र आफ्नो इतिहासलाई धिक्कार्दै समाजवाद उन्मुख। व्हाट्स द्याट? पुरा संविधानको सेन्ट्रल पोइन्ट नै तपाईँको ऐतिहासिक र सांस्कृतिक गर्वलाई समाप्त पार्नमा केन्द्रित छ भने त्यसबाट तपाईँ के अपेक्षा लिनुहुन्छ? राजनीतिक मतलब आर्थिक उन्नतिलाई बाधित गर्नमा केन्द्रित छ भने त्यसबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ? गल्ती त्यहीँबाट त्यहीँदेखि सुरु। तपाईँ संविधानको प्रस्तावना, संविधानलाई अङ्ग्रेजीमा अनुवाद गर्नुहोस् र टाटालाई यहाँ लगानी गर भन्नुहोस्, अमेरिकन उद्योगपतिलाई लगानी गर्न भन्नुहोस्, चाइनाको कर्पोरेट सेक्टरलाई लगानी गर्न भन्नुहोस्, को आउँदो रहेछ? संविधान त पढेपछि कुनै पनि आउँदैन। हामी जस्ता अक्षय पात्र छौँ जो सारा ब्राइट एकाडेमिक क्यारियर भएर पनि कुनै चाहिँ पश्चिम र दक्षिणको नोकर हुन नगएर यी चाहिँ केही गर्नुपर्छ भनेर जुन भावनात्मक रूपमा हामीहरू बस्यौँ, हामीहरूले पनि त्यतिखेर चाहिँ टाउकाले काम नलिएर दिलले काम लिएको हुनाले अहिले यो दुर्गति भोगिरहेका छौँ। टाउकाले काम लिएको भए त त्यो आफ्नो त्यतिखेरको क्यारियर बेच्न हामीहरू जहाँ पुगेका हुन्छौँ, हाम्रो औकातै अर्को हुन्थ्यो।
अब यसले त अर्थव्यवस्थामा प्रत्यक्ष नै प्रभाव पारिरहेको हुन्छ। अब यो वर्षको अर्थव्यवस्थालाई कसरी हेरिरहनु भएको छ? हाम्रो चाहिँ के भने सेकेन्डरी चाहिँ मतलब र सेटेलाइट इकोनोमी हो। इन्डियाको इकोनोमी एकदमै राम्रो चाहिँ मतलब प्रक्षेप गरिरहेको छ वर्ल्ड ब्याङ्कले पनि, र त्यो अवस्थामा ट्रिकल डाउन इफेक्ट र अब हाम्रो चाहिँ मोनिटरी सिस्टमै पेक छ इन्डियासित। यो त अर्को अनुहार भएको भारतीय रुपियाँ नै चलाउँछौँ हामी राष्ट्रवादीहरू, होइन? डलरमा कर्जा लिन्छौँ, भारूमा लगेर पेक गर्छौँ। त्यो नगर भन्ने म चाहिँ दलाल हो, त्यो गर्ने चाहिँ राष्ट्रवादी हुन्छ सबै नेपालमा। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा भारतको उन्नतिको र त्यो वृद्धिको केही न केही ट्रिकल डाउन इफेक्ट यहाँ राम्रै होला स्वाभाविक हुन्छ, किनभने त्यसले मूल्य स्थिर राख्ने र मूल्यको वृद्धिको चाप बढ्न दिँदैन, र यो परिस्थितिले गर्दाखेरि ठिकै हो। अब हाम्रो कारणले होइन कि बाह्य कारणले चाहिँ हामीहरूको यो अलिकति रिकभरी हुन्छ कि भन्ने लागेको छ यसपालिको अर्थ। हामी यसमा चाहिँ कहाँ कहाँ चुकिरहेका छौँ नि हजुरले पोइन्ट आउट गरेका बुदाहरू के हो? धेरै छन्। मैले यसमा चाहिँ समृद्धि श्रृङ्खला भन्ने नै मेरो आफ्नो युट्युब च्यानलमा पनि धेरैवटा चलाएको छु। कहाँ कहाँ चाहिँ हामीले आर्थिक नीतिमा चुकेका छौँ भनेर त्यहाँ लेखेका छौँ। तर तपाईँलाई आज साह्रै ठुलो प्रशंसा चाहिँ एउटा एज ए जर्नलिस्टमा के गर्छु भने मलाई साह्रै दिक्क लाग्छ जो ख्यातिप्राप्त स्थापित जर्नलिस्टहरू आएर पनि मलाई यो अर्थव्यवस्था कसरी निर्माण गर्न सकिन्छ, यद्यपि यसमा मेरो राम्रो अध्ययन छ, म पढेर जानेको मान्छे यो, होइन? अनि यसमा म चाहिँ एउटा उदाहरण दिउँ तपाईँलाई। म साइन्स पढेको मान्छे, मलाई एटम बम न्युक्लियर बमको बारेमा 1 घन्टा बोल्न लगाउनु भयो भने म बोल्छु, तर ल्याबोरेटरीमा गएर एटम बम त बनाउन सक्दिनँ नि। मलाई जहाजहरू कसरी चलाउँछ, जहाजको फिजिक्स के हो भन्नुभयो भने म 1 घन्टा राम्रै धारा प्रवाह प्रवचन दिन्छु, तर म ककपिटमा त बस्न सक्दिनँ नि। त्यसरी नै नेपालका ओपिनियन मेकरहरू जसरी म त ककपिटमा बस्न सक्दिनँ, जसरी म एटम बम बनाउन सक्दिनँ, त्यस्तै प्रकारका विश्लेषकहरू साह्रै धेरै हुनुभयो नेपालमा। म चाहिँ ककपिटमा त अर्थव्यवस्थाको ककपिटमा बसेको मान्छे, मलाई हरेक कुरा थाहा छ। र कुनै जर्नलिस्टले यो क्वेसन गर्दैन, खालि त्यही केपी ओलीको वरिपरि घुमेको छ, खालि प्रचण्डको वरिपरि आएको छ, शेरबहादुरको वरिपरि घुमेको छ, युट्युबमा तिनीहरूकै फोटो टाँसेको छ, अनि मोदीलाई टाढो गराएको छ, कसरी मोदीलाई गाली गरेर अलिकति टिआरपी बढाउने भनेको छ। यो खालि झिकेर यो पतित जर्नलिजम भन्छु म त, यो यल्लो नै त नभनौँ, पतित जर्नलिजम। अनि सबै पत्र पत्रिकादेखि लिएर तपाईँको चाहिँ मतलब टेलिभिजन सबैका विषयवस्तु नै अर्थतन्त्र हुँदै हुँदैन। त तपाईँलाई किन आर्थिक विकास चाहियो? नेताहरूले तपाईँलाई नौटङ्गी गर्दैकै छन्, तपाईँहरूलाई न्युज मिलेकै छ, किन चाहियो तपाईँलाई राम्रो चाहिँ आर्थिक बढोत्तरी भनेर म भन्ने गर्छु धेरै जर्नलिस्टहरूलाई। तपाईँले चाहिँ आज आर्थिक मुद्दा निकाल्नुभयो, तपाईँलाई एकदम म धेरै मुरी प्रशंसा गरेँ यसको लागि। र आर्थिक मुद्दामा धेरैवटा विषयवस्तुमा चुकेका छौँ हामी, संविधानमा चुकेका छौँ, धेरै नीति नियममा चुकेका छौँ, र समग्र हाम्रो पोलिटिकल साइकोलोजी नै केमा इस्टाब्लिस छ भने पैसा कमाउनेहरू वर्ग दुश्मन हुन्, यिनीहरूलाई नियन्त्रण गर्नुपर्छ, र जो उद्योगपतिहरू हुन्छन् जसरी भए पनि यिनीहरूलाई अप्ठ्यारो पार्नुपर्छ। जबसम्म हामी पुँजीको विकास भएपछि मात्रै सबैमा पुँजी वितरण भएर हामी सबै सुखी हुन्छौँ, र पुँजी विकास अपरिहार्य छ, र पुँजीपतिहरूले जति पुँजी लगानी गरेर त्यसलाई जति सहज बनायो उति देश विकास हुन्छ भन्ने सामाजिक मनोविज्ञान पनि जब स्थापित हुँदैन नि तबसम्म देश विकास हुँदैन। जबसम्म मार्क्सिस्टहरूको यो वर्चस्व रहन्छ तबसम्म यो मनोविज्ञान स्थापितै हुँदैन। आइदर चुज मार्क्सिजम अर प्रोस्पेरिटी। इफ यु आर सेलेक्टिङ मार्क्सिजम, बी रेडी टु बी द प्रोलेटरिएट। मार्क्सिजम तपाईँलाई भोट हाल्नुहुन्छ, मार्क्सिस्ट हुनुहुन्छ, मार्क्सिस्ट भएकोमा तपाईँ गर्व गर्नुहुन्छ भने सर्वहारा हुन तयार हुनुहोस्। तपाईँलाई प्रोस्पेरिटी चाहिएको छ भने एनिथिङ बट नट मार्क्सिजम, त्यसरी तयार हुनु। त्यस कारण हाम्रो सामाजिक राजनैतिक मनोविज्ञान नै, हाम्रो राजनैतिक समाज नै प्रोस्पेरिटीको लागि योग्य छैन। पार्टीको छाया हो यो, ठ्याक्कै पार्टीको सिद्धान्तको छाया हो भन्दा फरक नपर्ला। त्यस्तै स्थिति हो। मार्क्सिजमको अब मार्क्सिस्टहरूकै हो, छायाले नै गर्दा यस्तो हो। हामीलाई यस्तो हो कि कस्तो भने
पोलिटिकल लिबर्टी पनि भएन र इकोनोमिक लिबर्टी पनि भएन भने उत्तर कोरिया हुने हो। पोलिटिकल लिबर्टी भएन तर इकोनोमिक लिबर्टी भयो भने चीन हुने हो। इकोनोमिक लिबर्टी पटक्कै भएन, पोलिटिकल लिबर्टी चाहिँ छाडा हुनेसम्म भयो भने त्यो नेपाल हुने हो। अब पोलिटिकल लिबर्टी अलिकति ठिकठाकै तर दुर्जन नेपालको जस्तै, अनि इकोनोमिक लिबर्टी पनि चाहिँ मतलब अलिक मध्यम भयो भने त भारतसम्म हुने हो। हेर्नुहोस्, अनि पोलिटिकल लिबर्टी नभएर इकोनोमिक लिबर्टी भएका अरू अरबियन देशहरू पनि हेर्नुहोस्, दुइटै भयो भने अमेरिका र अस्ट्रेलिया हुने हो। तपाईँ कम्युनिस्ट भएर नेपाल हुने हो, उत्तर कोरिया हुने हो, कि दुइटै लिबर्टी छानेर तपाईँ अमेरिका र अस्ट्रेलिया जापान जस्तो हुने हो? त पिपुलले पनि सोच्नु पऱ्यो नि त। जहिले तैले आएर त फलानालाई त पत्रिकाले पनि फलानालाई तस्कर बनाएको छ, यसलाई यो बनाएको छ, यो बनाएको। तपाईँले नेपालको कुनै पनि मिडियाले आजसम्म नेपालको जीडीपी कन्ट्रिब्युटिङ सेक्टरमा काम गर्ने एउटा मात्रै व्यक्तिको प्रशंसा गरेको देखाउनु भएको छ, देख्नु भएको छ? छक्क पर्छ। तर आज तपाईँले बिङ ए यङ जर्नालिस्ट इकोनोमिक इस्यु उठाउनु भयो, थ्याङ्क्स। अब यसबाट हामी समृद्धिको यात्रा भन्दाखेरि त नारा राजनीतिक कुराहरू जोडिएको हुन्छ। अब कसरी सम्भव हुन सक्छ नि? सम्भवै हुँदैन। यो सिस्टम, यो प्रणाली र यो सपना नदेखे हुन्छ। नेपालले समृद्धि अर्थकोबाट ताकेर हुँदैन। प्रकृतिले दिएको पानी, सभ्यताले दिएको पशुपतिनाथ, मुक्तिनाथ, लुम्बिनी र जनकपुर जस्ता, यिनीहरूलाई बेच्ने तपाईँसित सबल चाहिँ मतलब कार्यक्रम छैन भने तपाईँले समृद्धि ल्याउन सक्नुहुन्न। कहाँबाट लिएर जानु समृद्धि? केले दिन्छ समृद्धि? हामी पर्यटन र पर्यटनतिर बढी केन्द्रित हुनु पर्यो। पर्यटन, तीर्थाटन र पानी, हामीलाई समृद्धि यही हो। यति नै हो। हामीहरूको कुनै रिलेटिभ त्यत्रो इन्डस्ट्रियलाइजेसन गरेर त्यत्रो रिलेटिभ बेनिफिट लिने स्थिति छैन। यो क्षेत्रमा जति आकर्षण हुनुपर्ने पछिल्लो समय त केही बढी देखिएको छ, तर पर्यटन क्षेत्रमै पनि वैदेशिक लगानीका कुराहरू जोडिन्छन्। तिनी कुराहरू फेरि खासै आउँदैनन्, अथवा यहीँ भएको पर्यटन क्षेत्रलाई पनि उकास्नको लागि केही प्रयास नभयो? एकदम प्रयासै भएको छैन। एउटा तपाईँलाई सानो उदाहरण दिन्छु। एउटा देश, यो देशको सबभन्दा ठुलो पपुलेसन सेन्टर भनेको काठमाडौँ होइन, सबभन्दा ठुलो पपुलेसन क्लस्टर। यसको लाइफ लाइन भनेको काठमाडौँबाट इन्ट्री पोइन्ट बिरगन्जसम्म अथवा रक्सोलसम्मको फास्ट ट्र्याक होइन। 75 वर्ष कि 73 वर्षदेखि बन्दैछ। कति वर्षदेखि बन्दैछ? कान्ति राजपथ 50 वर्षभन्दा बढीदेखि होला। हेटौडाबाट आउने, हेटौडा र काठमाडौँ जोड्ने कतिवटा छन्? सिस्नेरीको बाटो छ, त्रिभुवन राजपथ छ होइन, मङ्गलिनको बाटो छ, कान्ति राजपथ छ। तपाईँको प्राथमिकता के हो? एउटा त तपाईँले फास्ट ट्र्याक बनाउनुहोस् कि ठ्याक्कै जोड्ने, अर्को फास्ट ट्र्याक बन्दैछ, त्यो स्लो ट्र्याक कहिले हुने हो? अनि आर्मी बेकारमा विवादमा मुछिया छ, आर्मीको इमेज धुलिसात भएको छ होइन। यति पनि हामीहरूले कन्सोलिडेट गरेर यो चाहिँ बाटो हामीहरूले बनाउँछौँ, त्यस पछाडि अरू भने पछि हेर्दै जान्छौँ भनेर भन्न अहिलेसम्म गरेनौँ, गर्न सकेनौँ। भने हामी आफ्नो प्राथमिकतामा कतिसम्म हामी चाहिँ मतलब असंवेदनशील छौँ। अहिलेको मात्रै होइन, त्यो पञ्चायतकालदेखि त बेसिक साइकोलोजी हाम्रो केही परिवर्तन भएको छैन। लेफ्ट नै साइकोलोजी हो बेसिस होइन, परपीडक होइन, प्रतिक्रियात्मक। त्यो पञ्चायत होस्, राजा वीर महेन्द्रदेखि लिएर आजसम्म त्यही हो। त्यसले हामीलाई जुन गन्तव्यमा पुर्याउने त्यही गन्तव्यमा पुर्याउने हो। बजेट आउँदा, नीति तथा कार्यक्रमहरू आउँदाखेरि एकदम प्रशंसायोग्य छ भनेर कतिपय अर्थविदहरूले पनि यो औँल्याइरहेका हुन्छन्। तर कार्यान्वयनको पाटोमा जाँदाखेरि त्यो कार्यान्वयन 20%, 22% त्यस्तो कता हो, कता चाहिँ मतलब प्रशंसायोग्य नै पनि छैनन्। अहिलेसम्म पनि सरकारले जाँडबिँडी बोका बेच्ने र प्राइभेट सेक्टरलाई सामाजिक क्षेत्र जिम्मा लगाउने कुरामा कुनै पार्टीले नीतिगत रूपमा सम्बोधन गरेर ठुलो परिवर्तन ल्याउँछु भनेर भनेका छैनन् है। अहिलेसम्म निजी क्षेत्रको पुँजी संलग्नता र कर्पोरेट क्षेत्रको पुँजी संलग्नता गरेर यो हदसम्मको विकास गर्छु भनेर भनेका छैनन्। एकदम अहिलेसम्म भएका निजी र कर्पोरेट पुँजीको परिचालन स्वतन्त्रता र पुँजी स्वतन्त्रताका लागि एकदमै कठोर र कोही बढी कठोर, कोही अलिक कम कठोर नीति लिने मात्रै हुन्।
त्यो स्वतन्त्रतालाई प्रत्याभूत गर्ने प्रकारका नीति तथा कार्यक्रम र राजनीतिक नेतृत्व र दलीय नेतृत्व अहिलेसम्म नेपालमा स्थापितै भएको छैन, भक्कै छैन। त्यो चाहियो। म त आई एम ए क्यापिटल फ्रिडमिस्ट चाहियो नेपालमा। त्यस्तो मान्छे यो देशमा म एउटा मानिस खोजिरहेछु, जसले नेपालमा रेल कसरी बनाउन सकिन्छ भनेर लिएर आउन सक्छ। बोलेर हुँदैन। नेपाल राजस्वले तलब खान पुग्दैन, रेल कहाँकोले बनाउनुहुन्छ होइन? अनि यसको चाहिँ कर्पोरेट मोडल के हो, यसको रिटर्न के हो, त्यो सबैलाई क्याल्कुलेट गरेर सबभन्दा फिजिबल ठाउँमा कसरी बनाउन सकिन्छ त्यतातिर लाग्नु पर्यो। निजी पुँजीमा तपाईँ उदार नभई हुँदैन। अहिले पनि बुट भन्ने थोत्रे कानुन राखेका छन्। टेरिटोरी बिलोङ्स टु द स्टेट। टेरिटोरी फ्रेगमेन्ट अफ टेरिटोरी इज ल्यान्ड अफ फार्मर्स। फार्मरको ल्यान्ड त सरकारलाई 20 वर्ष 30 वर्षमा बुझाउँछु भन्ने हुन्छ? होइन भने त्यो सब ल्यान्डभन्दा ठुलो प्राकृतिक स्रोत केही हो? त्यो हस्तान्तरण गर्नु पर्दैन भने अरू प्राकृतिक स्रोतमा आफ्नो पुँजी लगानी गरे बापत चाहिँ उसलाई 30-35 वर्ष पछाडि जिम्मा लगाउनु पर्ने, यो नै त्रुटिपूर्ण छ नि। इट्स रङ। उसैले कमाए पनि त इकोनोमिक एक्टिभिटी त भइरहेको हुन्छ त। बुट नै त यो त थोत्रो थाम्रो यो त आपराधिक कानुन प्राइभेट सेक्टरले लगाओस्, म कर लिएर बस न। सरकारले कर लिने हो, सम्पत्ति अधिग्रहण गर्ने होइन। यस्ता तमाम छन्। हेर्नु होला, म त कर्णालीमा कसरी 5000 मेगावाट बिजुली निकाल्ने, त्यसको कर्पोरेट मोडल के हो? रेलका 1400 अर्बको 1.4 ट्रिलियन रुपियाँको चाहिँ रेलवे कसरी नेपालमा विकसित गर्न सकिन्छ, त्यसको कर्पोरेट मोडल के हो? मेरो युट्युब च्यानल तपाईँले फलो गरेर हेर्नुभयो हुन्छ, तपाईँले नै बजाउनु भए पनि हुन्छ। त्यसै मैले त सबै भनेको छु, तर यो सबै अब के भैँसीलाई बिन हो। निजी क्षेत्रलाई यसरी व्यवस्था चाहिँ किन गरिन्छ? जुन सरकार आए पनि जे आए पनि अन्त फन्डामेन्टल पोलिटिकल फिलोसफी नै रङ छ भने नि त व्यवस्था गर्छन् नि। यो देशको पहिलो दुश्मन को हो? अहिले सबभन्दा धेरै पैसा भएको कर्पोरेट हाउस जो छ त्यही हो होइन? अनि त पोलिटिकल फिलोसफी नै त्यही हो त। अब वर्ग दुश्मनलाई कसले चाहिँ त अङ्गीकार गर्छ? सोसियलिस्टहरू झन् त्यही हो। अब कम्युनिस्ट त कम्युनिस्टै भइहाल्यो। त्यस कारण नेपालमा क्यापिटल फ्रिडमिस्टको जरुरत छ। जबसम्म क्यापिटल फ्रिडमिस्ट मनोविज्ञानमा चाहिँ समाज अगाडि बढ्दैन तबसम्म हामीहरूको उन्नति हुँदैन। पैसा कमाउने या दरिद्री रोज्ने? दरिद्री रोज्ने हो भने इट इज ओके, यसो ठिक छ, भोट हाल्दै जानुहोस्। समृद्धि रोज्ने हो भने विकल्प खोज्नुहोस्। ठ्याक्कै उल्टाउनै पर्छ पासा। अन्तिममा सर केही भन्न चाहनुहुन्छ? मैले सोध्न छुटेको केही छैन। अब सबैलाई नव वर्षको शुभकामना। उपरान्तको वर्ष अलिकति राम्रो होस्, सबैलाई सुख प्राप्त होस्। राजनीतिक अस्थिरतालाई जीवन पद्धति मान्नुहोला जबसम्म राजनीतिक प्रणाली परिवर्तनका लागि तपाईँ जनताहरू उभिनुहुन्न। हस्, थ्याङ्क यू सर, धन्यवाद। हवस् त, आजको लागि कार्यक्रम हाम्रो सवाल यति नै। अर्को नयाँ श्रृङ्खलामा भोलि पुनः बेलुका 6:30 बजे पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।